साथीहरू तपाईलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज हामीले शिक्षक लाइसेन्सको पाठ्यक्रम राख्न गइरहेका छौँ। शिक्षक लाइसेन्सको पाठ्यक्रम शिक्षक लाइसेन्स प्रावि तहको पाठ्यक्रम प्रकाशन भएको छैन। प्रकाशन हुन पनि सक्छ नहुन पनि सक्छ। यो दोधार छ। प्राविको पाठ्यक्रम निमाविको पाठ्यक्रम मैले राखिसकेको छु र प्राविको पाठ्यक्रम प्रकाशन हुन पनि सक्छ नहुन पनि सक्छ है। त्यो दोधारमा छ, कार्यान्वयन हुँदैछ, छलफल हुँदैछ। र माविको पाठ्यक्रम आज मैले राख्न गइरहेको छु। निमाविको अपलोड गरिसकेको छु। निमाविको सबै सब्जेक्टको एउटै पाठ्यक्रम हुनेछ। सबै सब्जेक्टको एउटै पाठ्यक्रम हुनेछ। शिक्षक सेवा आयोगको निर्णय तपाईको 2078 12 महिना 2 गते यो नोटिस आइसकेको थियो है। 2078 12 महिना 2 गते नोटिस आएको थियो। माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम 2078 भनेर लेखेको छ। हेर्न सक्नुहुनेछ तपाईले है। यो माध्यमिक तहको पाठ्यक्रम हो। एकदमै सजिलो छ र यसको पूर्णाङ्क भनेको तपाईको 100 हुन्छ अनि उत्तीर्णाङ्क तपाईको 50 हुन्छ। 50 नम्बर ल्याउनु भयो भने तपाईँ लाइसेन्स प्राप्त गर्नुहुन्छ। समय 1 घण्टा हो। यसमा वस्तुगत भनेको टिक क्वेसन लगाउने मात्र प्रश्न सोध्छ है। त्यसपछि हामीले परिचय त हेर्न सक्छौँ। उद्देश्यहरू हेर्न परेन। हामी सिधै पाठ्यक्रमतर्फ जान्छौँ है। उद्देश्य हेर्न परेन, पाठ्यक्रमतर्फ मात्रै जान्छौँ हामी। फर्स्टमा छ नेपालको राष्ट्रिय शिक्षा प्रणाली है। राष्ट्रिय शिक्षा प्रणाली सामान्य शिक्षा खण्ड कबाट है। कबाट सामान्य शिक्षाबाट नेपालको राष्ट्रिय शिक्षा प्रणालीबाट प्रश्नहरू सोध्नेछ। नेपालको राष्ट्रिय शिक्षाबाट प्रश्नहरू सोध्नेछ है। नेपालको राष्ट्रिय शिक्षाबाट प्रश्नहरू सोध्नेछ है। अनि तपाईको यहाँ लेखेको छ, यहाँ देखाएको छ नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था मौलिक हकहरू 31 मौलिक हकहरू छन्। यो मैले अपलोड बनाएर हालिसकेको छु। भिडियो हेर्नु भएको छैन भने हेर्नु होला। 30 वटा मौलिक हक तपाईले 10 मिनेटमा 100% सम्झिनु हुनेछ। त्यो बनाएर हालेको छु। राज्यका निर्देशक सिद्धान्तहरू र नीतिहरू नेपालको 13 वटा नीतिहरू छन्। नेपालमा 13 वटा नीतिहरू छन् र 196 वटा उपनीति छन् है। 13 वटा नीति 96 वटा उपनीतिहरू छन्। त्यो पनि मैले अपलोड गरेर राख्नेछु। नेपालको शैक्षिक इतिहास योबाट प्रश्नहरू सोध्नेछ। नेपालको शैक्षिक इतिहास भनेको जस्तै राणाकालीन समयमा कस्तो थियो, त्यसपछि देव शमशेर, चन्द्र शमशेर हैन, त्यसपछि यिनीहरूको बारेमा चाहिँ तपाईलाई सोध्नेछ प्रश्नहरू हैन। त्यसपछि दरबार स्कुलको स्थापना कहिले भयो हैन, नेपालको राष्ट्रिय परीक्षा बोर्डको स्थापना यताउति सबै हुन्छ। 0 बाट अहिलेसम्मको सबै इतिहास है। नेपालको शैक्षिक इतिहास के भएछ है, त्यो सबै सोध्नेछ है। त्यसपछि हामीलाई अर्को छ नेपालको इतिहास भइसक्यो। विद्यालय शिक्षाको संरचना र प्रकार। अहिले शिक्षाका प्रकार 3 प्रकारका छन्, 4 प्रकारका छन्, त्यो सोध्छ है। अनि विद्यालय शिक्षाको संरचना जहिले अहिलेको 2028 को 8औं संशोधन अनुसार चाहिँ यसमा 9+4 को संरचना छ है। 9 भनेको 0 भनेपछि बाल शिक्षादेखि 8 सम्म आधारभूत, 9, 10, 11, 12 4 वटा फेरि माध्यमिक तह गराएको छ। यस्तो संरचना पनि सोध्नेछ। शिक्षाको राष्ट्रिय उद्देश्य तथा तहगत उद्देश्य। शिक्षाको राष्ट्रिय उद्देश्य तथा तहगत उद्देश्य भनेको अहिले शिक्षाका राष्ट्रिय उद्देश्य भनेको 12 वटा छन् है। शिक्षाका राष्ट्रिय उद्देश्यहरू 12 वटा छन्। जुन तपाईले 9, 10 मा शिक्षा विषय पढ्नु भएको थियो भने त्यहाँ प्रत्येक व्यक्तिको अन्तर्निहित क्षमता र व्यक्तित्व विकासका सम्भावनालाई प्रस्फुटन गर्ने भन्ने एउटा शिक्षाको राष्ट्रिय उद्देश्य अन्तर्गत एउटा बुँदा हो। यस्तै गरेर 12 वटा बुँदाहरू छन् है। त्यो घोक्नु पर्नेछ। नेपालको सार्वभौम सत्ता यस्ता छन्।
नेपालको स्रोत साधनको परिचालन, यस्ता यस्तै बुदाहरू तपाईँले घोक्नुपर्ने हुन्छ। 12वटा छ है। अनि राष्ट्रिय उद्देश्य 12वटा छन्। राष्ट्रिय उद्देश्य अन्तर्गत पनि तपाईँको राष्ट्रिय शिक्षाको उद्देश्य भनेको तपाईँको प्राविको, निमाविको यस्ता यस्तै छुट्टा छुट्टै छन्। जस्तो आधारभूतको छुट्टै सक्षमताहरू छन्, अनि निमाविको छुट्टै सक्षमताहरू छन्। 1 देखि 3 सम्म छुट्टै छन्। जस्तो कि 1 देखि 3 सम्म सक्षमताहरू 1 देखि 3, 4 देखि 5, 6 देखि 8, 9 देखि 10, अनि फेरि 9 देखि 12 यस्तो सक्षमताहरू छन्। 1 देखि 3 सम्मको सक्षमता भनेको 7 हो। 4 देखि 5 सम्मको सक्षमता भनेको 8 हो। 6 देखि 8 सम्म भनेको सक्षमता कति हो? 6 देखि 8 सम्मको सक्षमता भनेको 13, अनि 9 देखि 10 सम्मको सक्षमता 11, त्यसपछि 9 देखि 12को सक्षमता भनेको 15वटा हो। अनि आधारभूत तहको सक्षमता यसरी सोध्छ। यो पनि म सिकाउनेछु सजिलैसँग तपाईँहरूलाई है। अनि त्यसपछि शिक्षा ऐन 2028 संशोधन तथा शिक्षा नियमावली 2049, शिक्षा नियमावली 2049, शिक्षा ऐन भनेको कानुन के छन् त भनेको यस सम्बन्धी सोध्न सक्नेछ प्रश्नहरू है। अनि शिक्षा नियमावली 2049 शिक्षकको तलब कति हुन्छ, अनि के सेवा सुविधा पाउँछन् भन्ने एमा पर्छ। अनि कुन विद्यार्थीको आचार संहिता के छ, यो सबै हुन्छ। गाउँपालिका, त्यसपछि अनि त्यसपछि शिक्षा समितिले के गर्छ, राष्ट्रिय परीक्षा बोर्डले के गर्छ भन्ने चाहिँ शिक्षा ऐनमा चाहिँ देखाएको छ है। अनि अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 भनेको छ। यो पनि तपाईँले जान्नुपर्ने छ। अनि स्थानीय सरकार सञ्चालन ऐन 2074 होइन, 2074 6 महिना 29 गते यो प्रकाशन भएको जस्तो लाग्छ मलाई है। यसका माध्यमिक र मावि र प्राविको शिक्षा सम्बन्धी अधिकार मात्रै पढ्नुपर्छ। शिक्षा सम्बन्धी अधिकार मात्रै। यसमा चाहिँ 23वटा अधिकारहरू हामीले पढ्नुपर्छ है। 23वटा अधिकार हामीले पढ्नुपर्छ। 23वटा अधिकार जस्तै वडा समितिको पढ्नुपर्छ, वडा समिति। त्यसपछि नगरपालिकाको काम कर्तव्य अधिकार, यो फेरि शिक्षा सम्बन्धी मात्रै है। काम कर्तव्य अधिकार यता सम्झिनुपर्छ। अनि राष्ट्रिय शिक्षा नीति 2076 विद्यालय शिक्षा सम्बन्धी भनेको छ। राष्ट्रिय शिक्षा नीति 2078मा जस्तै तपाईँको नेपालीको पाठ्यभार कति छ, नेपालीको पाठ्यभार कति छ, प्राविको नेपालीको अनि अङ्ग्रेजीको पाठ्यभार कति छ, 1-3 सम्म। अनि यो सबै पढ्नुपर्छ। यो सजिलो छ एकदम हामीले। अनि इन्चोन घोषणा र दिगो विकास लक्ष्य कार्य ढाँचा भनेको छ। सङ्घीय स्वरूपमा शिक्षाको व्यवस्था र सञ्चालन भनेको छ। सङ्घीय सञ्चालनमा कस्ता छन्। अनि अर्को छ शिक्षा समावेशी नीति 2073 सालमा आएको थियो। समावेशी नीति 2073 सालमा आएको थियो, त्यो पनि सम्झिनु होला। अनि समावेशी नीति भनेको जस्तै आदिवासी, त्यसपछि आदिवासी, त्यसपछि तपाईँको महिला, त्यसपछि तपाईँको मधेसी, त्यसपछि अपाङ्ग, अनि त्यसपछि दलित, यिनीहरूको समावेशी हो। आदिवासीको 27% चाहिँ हामीले गर्नुपर्छ, 27% छुट्याएको छ। महिलाको 33%, मधेसीको भनेको सम्भवतः 22% है, मधेसी। अनि त्यसपछि मुसलमानहरू यताउति। अपाङ्ग भनेको 5%, अनि त्यसपछि तपाईँको दलित भनेको 9% छुट्याएको छ। यो चाहिँ सबैले जान्नुपर्ने हुन्छ है। अनि बालमैत्री शिक्षाको प्रयास र अवधारणा र प्रयास। बालमैत्री शिक्षा भनेको 2075 6 महिना 7 गते जस्तो लाग्छ, अथवा 76-78 हो, 2075
2076 होइन 2067 8 महिना 9 गते जस्तो लाग्छ है। यो पनि हामीले हेरौँला, सजिलो छ। अनि शिक्षामा लैङ्गिक समता र समानता र महिला शिक्षा है। महिला शिक्षा भनेको तपाईँले वीर शमशेरले सुरु गर्नुभएको थियो नेपालमा महिला शिक्षा 1945मा वीर शमशेरले सुरु गर्नुभएको थियो, वीर शमशेरले। अनि महिला शिक्षा, अनि त्यो समता र समानता, समता र समानता एकदम फरक छ। समानता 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 र समता र समानता है। समानता र समता र समानता यसमा के छ भने समता भनेको महिला र पुरुषलाई बराबरी हुनुपर्छ। समानता भनेको जस्तै कि महिला र पुरुषले शिक्षामा विद्यालय जाने अधिकार समान हुनुपर्छ भनेको समानता भयो है। अनि समानता भनेको महिलालाई छुट 33% दिएर बराबरी समावेशीतर्फ राखेको छ, त्यसलाई समानता भन्छ। समता भन्यो भने अधिकार सेम हो भनेपछि समता भयो। यसरी चाहिँ पनि यो हामीले सिकाउन सक्छौँ। लैङ्गिक समानता भन्ने यो जानिन्छ। औपचारिक शिक्षा अनौपचारिक शिक्षा भने 2013 देखि एकदम प्रचार रूपमा एकदम व्यापक रूपमा लागेको थियो। अनौपचारिक है, अनौपचारिक। अनि अनौपचारिक शिक्षा भनेको तपाईँले विद्यालयभन्दा बाहिर पढ्ने शिक्षा, जति बेला पनि पढ्न सक्ने शिक्षा होइन, केही निश्चित समय मात्रै पढ्न सक्ने शिक्षा हो। अनि साक्षर शिक्षा भनेको साक्षर बनाउने, जस्तै 15 वर्षदेखि 45 वर्षसम्म अथवा 60 वर्षसम्म यो छ। अनि डिजिटल साक्षरता, वैकल्पिक तथा निरन्तर शिक्षा। निरन्तर शिक्षा भनेको यो पनि सजिलो छ। खुल्ला तथा दूर शिक्षा भनेको छ। प्राविधिक तथा व्यावसायिक शिक्षा र रोजगार, मतलब प्राविधिक शिक्षा यो पनि सजिलो छ। अनि जीवन उपयोगी पनि शिक्षा भनेको तपाईँको जीवन उपयोगी शिक्षा भनेको व्यापक रूपमा सिकिने शिक्षा हो होइन। सामान्य व्यावसायिक सिप अनि शिक्षामा द्वन्द्व र तनाव, सुव्यवस्थापन, सङ्कटमा शिक्षा व्यवस्थापन र सिकाइ भनेको छ, अनि सजिलो छ। अनि अर्को छ सिकाइ र बाल मनोविज्ञान, सिकाइको अवधारणा र स्वरूप, सिकाइका सिद्धान्तहरू। अब व्यवहारवाद भनेको तपाईँले प्याभलभ अनि स्किनर अनि थर्नडाइकले सिकाएका हुन्। संज्ञानवाद भनेको तपाईँको कोहोलरले चिम्पान्जीमा गराएको थियो, चिम्पान्जीमा। अनि व्यवहारले भने मुसोमा, बिरालुमा गराएको थियो यो व्यवहारवाद। संज्ञानवाद भनेको कोहरले। निर्माणवाद भनेको तपाईँले जिन पियाजेले गराउनु भएको थियो। सामाजिक निर्माणवाद भनेको अलि नयाँ हो, एकदम इम्पोर्टेन्ट छ है। अनि बाल मनोविज्ञानको अवधारणा कहिले आयो, कसरी विकास भयो, सबै सजिलो छ, सिकिन्छ होइन। युवा अवस्था र किशोर अवस्था, किशोर अवस्था भनेको आँधी र तुफानको अवस्था भनेर सिकिन्छ होइन। त्यसपछि युवा अवस्था भनेको तपाईँको 18-20 देखि तपाईँको 40 वर्षसम्म युवा अवस्था हुन्छ है। त्यसपछि किशोर अवस्था भनेको 12-13 देखि तपाईँको 18 वर्षसम्म किशोर अवस्था हो। यसको अब तपाईँको गुणहरू, विशेषताहरू चाहिँ हामी सजिलै सिकिन्छ है। सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, उत्प्रेरणा भनेको सुरुको अवस्था हो है। पुनर्बल भनेको जस्तै केही सिकिसकेपछि हामीले केही त्यसको पुरस्कारको रूपमा दिन्छ भने त्यसलाई पुनर्बल भनिन्छ। अभ्यास भनेको प्रतिक्रिया एकदम दोहोऱ्याइरहने। स्मृति भनेको पुराना कुराहरू, विगतका कुराहरूलाई वर्तमानमा सिक्नुलाई स्मृति भनिन्छ। विस्मरण भनेको बिर्सने कुरा है होइन। सिकाइ स्थानान्तरण भनेको 3 प्रकारका छन्, सकारात्मक होइन, सकारात्मक अनि नकारात्मक होइन, शून्य गरेर 3 प्रकारका छन्। नैराश्यता र समायोजन र सिकाइ छन्, एकदम सजिलो छ। सिकाइमा वैयक्तिक भिन्नता के हुन्, विशेष आवश्यकता तथा विशिष्ट क्षमताको पहिचान र स्वरूप शिक्षण भनेको छ, यो सजिलो छ। 3 हेरिसकेका छौँ हामीले। अब हामीले
अर्को हेर्छौँ विद्यालय समुदाय सम्बन्ध। विद्यालय र समुदायको सम्बन्ध भनेको छ विद्यालय समाजको एक सहपदिक पद्धतिका रूपमा स्कुल आज अ सबसिस्टम अफ सोसाइटी भनेको छ। विद्यालय समुदाय सम्बन्ध तथा समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्व, विद्यालय सुधार योजना र यसको प्रभावकारिता, गाउँ यहाँ मैले भनेको थिएँ नि तपाईँको गाउँ नगर शिक्षा परियोजना भनेको छ। विद्यालयको विकास समुदाय परिचालन भनेको छ। विद्यालय विकासमा स्रोत पहिचान, अङ्कन, वर्गीकरण, परिचालन, बजेट व्यवस्थापन के कसरी गर्न सकिन्छ भन्ने कुरा छ। त्यसपछि विद्यालय शिक्षामा नागरिक समाज, गैर सरकारी संस्था, आइएनजिओहरूको कुरा होइन, सामाजिक संस्थाको भूमिका त्यो सम्झिन एकदम सजिलो कुरा छ। विद्यालय शिक्षामा सामाजिक परीक्षण र सार्वजनिक सुनाइ, यसको बारेमा पनि प्रश्नहरू आउँछन्। शिक्षाको विकासमा शिक्षकका पेसागत सङ्घको भूमिका होइन, जस्तै राष्ट्रिय शिक्षक सङ्गठनहरू छन् नि, यस्ताको भूमिका के रहन्छ त भनेर हामीलाई सिकाउन खोजेको छ। अर्को छ हामीलाई शिक्षाको पेसागत विकासको अवधारणा, यसको आवश्यकता र उपाय। शिक्षाको तालिम पिटिएम हो कि टिपिएम भन्छ, टिपिएम हो कि के भन्छ, यसको तालिमको व्यवस्था है। शिक्षकका सक्षमताहरू 8 प्रकारका सक्षमताहरू छन् होइन, विषयवस्तुको ज्ञान होइन, विषयवस्तुको ज्ञान, संसारको ज्ञान होइन, यस्ता गरेर अनि 8टा सक्षमताहरू जान्नुपर्ने भयो। शिक्षक पेसागत विकासको वर्तमान स्वरूप अहिले के तालिम दिन्छ भनेको तपाईँको एउटा शिक्षा विकास सामाजिक मन्त्रालयबाट शिक्षकलाई तालिम दिन्छ। प्रत्येक प्रदेशमा 7वटा चाहिँ मन्त्रालयहरू रहेका छन् है। यसको शिक्षकको पेसागत दक्षता विकासमा उपाय एवं प्रचलित मोडेल तथा सामग्री भनेको प्रणालीहरू भनेको छ। यसको बारेमा पनि सजिलैसँग सिकिन्छ। विद्यालय सिकाइ सङ्गठन, स्कुल आज लर्निङ अर्गनाइजेसनका रूपमा विकास भनेको छ। सिकाइको सङ्गठन के हुन्छन् भनेर जानिन्छ। अध्यापन अनुमतिको आवश्यकता, औचित्य भनेछ। जस्तै अध्यापन अनुमति पत्र भनेको कहिलेदेखि सुरु भयो तपाईँको थाहा छ? 2068 10 महिना 25 गते 10 महिना 65 योबाट अध्यापन अनुमति पत्रको सुरुवात भएको थियो। यसको आवश्यकता के छ, औचित्य के छ, यसको बारेमा पनि जान्नुपर्ने भयो है। शिक्षकको नैतिक मूल्य मान्यता, उत्तरदायित्व र तिनको परिचालन है। नैतिक मूल्य मान्यता के छन्, मान्यताहरू छन्, उत्तरदायित्व शिक्षकले के वहन गर्नुपर्छ, तिनको परिचालन कसरी गर्नुपर्छ, सजिलो छ। स्थानीय तह विद्यालयमा शैक्षिक अनुगमन, सुपरिवेक्षक तथा पेसागत विकासमा सहयोग भनेको छ। यो पनि सजिलो कुरा भयो। अर्को छ गुणस्तरीय शिक्षाको परिभाषा होइन, के हुन् गुणस्तरीय शिक्षा भनेको अवधारणा, आयाम, विशेषता जान्नुपर्ने भयो। गुणस्तरीय शिक्षाका प्रचलित मापदण्ड अथवा सूचकहरू के छन्, यसको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ। विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि शैक्षिक नीति र कार्यक्रम के विद्यालय सुधार होइन, एसएसआरपी, यसको के छन्, यसको एसएसआरपीका नीतिहरू के छन्, कार्यक्रमहरू के छन्, त्यो जान्नुपर्ने भयो। विद्यालय कार्य सम्पादन परीक्षण, विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षाका प्रतिवेदनहरू र तिनका प्रमुख सिफारिसहरू। विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नुका कारण र गुणस्तर सुधारका उपायहरू। गुणस्तरीय शिक्षाको विकासमा शिक्षक, अभिभावक समुदाय र विद्यार्थीको भूमिका के छन्, त्यो बारेमा हामीले जान्नुपर्ने हुन्छ। सजिलै प्रक्रिया हो है, सजिलै छ। शैक्षिक अनुशासन र नेतृत्व, शैक्षिक सुशासन र नेतृत्व के गर्नुपर्छ भन्ने कुरा छ। शैक्षिक सुशासनको परिचय र अवधारणा, शैक्षिक सुशासनमा नागरिक वडापत्र, उजुरी र गुनासो व्यवस्थापन भनेको छ। त्यसै गरी शैक्षिक सुशासनमा नागरिक वडापत्र है, उजुरी र गुनासो व्यवस्थापन भन्ने छ। जस्तै तपाईँको वडा कार्यालयमा नागरिक वडापत्र भनेको त्यो जस्तै अस्पतालमा जानुभयो भने त्यो बाहिरपट्टि लेखेका हुन्छ नि, त्यहाँ
सरले क्रिया गरेको यति रुपैयाँ यस्तो भनेको होइन, त्यो चाहिँ वडापत्र हो। यसको बारेमा सुशासन, गुनासो र उजुरीहरू त्यो जान्नुपर्ने भयो। विद्यालयको अभिलेख, व्यवस्थापन र प्रयोग बारेमा जान्नुपर्ने भयो है। शैक्षिक नेतृत्व, अवधारणा र प्रकार, आवश्यक सिपहरू यसको बारेमा जान्नुपर्ने भयो। नेतृत्व विकास र प्रयोगमा विद्यालय व्यवस्थापन समिति, प्रशिक्षक र विद्यार्थीको भूमिकाहरू के छन् यसको बारेमा जान्नुपर्ने भयो। विद्यार्थीको क्षमता प्रस्फुटन, शिक्षकको भूमिका, विद्यार्थीको क्षमता प्रस्फुटनमा विद्यार्थीले शिक्षकले के भूमिका निर्वाह गर्न सक्छ भनेर यसको बारेमा जान्नुपर्ने भयो। सिकाइमा प्रजातान्त्रिक अभ्यासको अवसर, प्रजातान्त्रिक शिक्षण भनेको विद्यार्थी र शिक्षक आफै दुईटाले पाठ्यक्रम बनाएर पाठ्योजना बनाएर शिक्षण गर्ने है। कसरी सिक्न सकिन्छ भने शिक्षक र विद्यार्थी छलफल गर्ने, अनि यसरी सिक्न सकिन्छ भनेर निष्कर्ष निकालेर त्यही अनुसार पढाउने है। त्यसपछि तपाईँको रहेको छ शिक्षण सिकाइमा प्रजातान्त्रिक अभ्यासको अवसर, विद्यार्थीमा नेतृत्व लिन सक्ने समान अवसर सिर्जना, विद्यार्थीहरूमा भएको बहुप्रतिभाको खोजी गर्ने, त्यसपछि स्वव्यवस्थापन, आत्मचिन्तन र आत्ममूल्याङ्कनको वातावरण निर्माण गर्ने भन्ने बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ। त्यसै गरी समूह परिचालन सम्बन्धी सिप, समूह जस्तै ग्रुपहरूमा सिकाउनु पर्यो भने 4देखि 6वटा ग्रुप राम्रो हुन्छ अरे है। 4देखि 6वटा ग्रुप बनाएर पढाउने भने एकदम राम्रो हुन्छ भन्ने छ। यो आधिकारिकै हो। समूह परिचालन सम्बन्धी सिप, शैक्षणिक नेतृत्व र दीर्घकालीन सोच एवं सृजनात्मक भन्ने कुरा छ। यसको बारेमा पनि हामीले पढ्छौँ। त्यसपछि हामी आएर पढ्न चाहन्छौँ कि कक्षा कोठा व्यवस्थापन, एकदमै सजिलो एकदमै सबैलाई सजिलो लाग्ने। कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजना भनेको छ कक्षा कोठाको व्यवस्थापन, अवधारणा, अभ्यास है, विशेषता, प्रयोग, अवस्था तथा ध्यान दिनुपर्ने कुराहरू भनेको छ। बसाइ व्यवस्थापन, कसरी बसाइ व्यवस्था, सकेसम्म बसाइ व्यवस्था गर्नु भने यु आकारमा अथवा यु बोर्ड छ, विद्यार्थीहरू यु आकारमा बस्यो भने सबैभन्दा धेरै विद्यार्थी अटाउने सम्भावना हुन्छ भन्ने कुरा पनि छ। त्यसपछि याल आकारमा बस्न सकिन्छ होइन, अनि श्रेणी क्रममा बस्न सकिन्छ, धेरै प्रकारका छन्, त्यो पनि हामी सिक्छौँ। अन्तर्क्रियात्मक सिकाइ सामग्रीको सङ्कलन भनेको स्थानीय तहको सिकाइ सामग्री प्रयोग गऱ्यौँ भने सबैभन्दा उत्कृष्ट हुन्छ होइन। मूल्य, बढी मूल्य पर्ने, कम मूल्य पर्ने, शैक्षिक सामग्रीमा श्रव्य दृश्य सामग्रीहरू पनि हामी पढ्छौँ। प्रयोग, भित्तीय सामग्रीको प्रयोग, भित्तामा हामीले कस्ता सामग्री प्रयोग गरिन्छ, कति अक्षरमा लेख्दा कति नजिकबाट देख्न सकिन्छ, कति टाढासम्म देख्दासम्मको अक्षर बनाउनु, कति ठुला अक्षर बनाउने भन्ने कुरा पनि हामीले सिक्छौँ। यो चाहिन्छ है, यो बारेमा जान्नुपर्ने हुन्छ। कक्षा कोठाभित्रको अन्तर्क्रिया, अवधारणा र प्रयोग, कक्षा कोठा प्रभावकारी सञ्चार, पूर्व ज्ञानको परीक्षण, विद्यार्थी क्रियाशीलता, प्रश्न गर्ने सिप, निर्देशन सिप, विद्यार्थी परामर्श, बुझाइ सिपको परीक्षण र सुधारात्मक परीक्षण भनेको जुन जान्दैनन् त्यसलाई चाहिँ अलिक बढी फोकस गरेर त्यसलाई शिक्षण गर्ने है। यसको बारेमा छ। शैक्षणिक योजना 3को उपयोग, कक्षा शिक्षण भनेको एउटा शिक्षकले दिनभरि एउटै कक्षामा पढायो भने कक्षा शिक्षण। विषय शिक्षण भनेको जस्तै मैले साइन्स पढेको थिएँ, मैले साइन्स पढाएँ भने त्यो विषय शिक्षण भयो। मिश्रित शिक्षण भनेको तपाईँलाई अब जुनसुकै उमेरका जुनसुकै क्लासका विद्यार्थीहरूलाई पढाउने होइन। सिकाइका लागि वार्षिक, साप्ताहिक, एकाइ र दैनिक पाठ्योजना निर्माण भनेको अब सिकाइका लागि वार्षिक पाठ्योजना भनेको यो शिक्षकले निर्माण गर्छ। वार्षिक कार्यपात्रो भनौँ भने प्रले निर्माण गर्छन् होइन। अनि साप्ताहिक एकाइ परीक्षा भनेको यसमा समय उल्लेख हुँदैन, एकदमै इम्पोर्टेन्ट कुरा हो, समय उल्लेख हुँदैन। दैनिक पाठ्योजना त तपाईँलाई थाहा छ, यसको बारेमा जान्नुपर्ने भयो है। शिक्षक विद्यार्थी तथा विद्यार्थी बिच सम्बन्ध कस्तो हुनुपर्छ भन्दा है, यस एकदम सजिलो भयो। सामाजिक संस्कृति तथा भाषिक विविधताको व्यवस्थापन, संस्कृति भनेको विभिन्न प्रकारका जाति मान्छेहरू एउटा विद्यालयमा पढ्छन्, त्यस्तो लागि के कति व्यवस्थापन गर्न सकिन्छ, के कसरी प्रभावकारी शिक्षण गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसमा देखाइएको छ। सह तथा अतिरिक्त क्रियाकलापको योजना र व्यवस्थापन भनेको तपाईँको करिब 13-14वटा क्रियाकलापहरू गराउनु पर्ने भन्ने छ
हैन त्यस्ता क्रियाकलापहरूलाई कसरी हामीले व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा देखाइएको छ है। पाठ्यक्रमको अवधारणा विकास र सम्बन्धित तहको पाठ्यक्रमको अध्ययन भनेको पाठ्यक्रम र विद्यार्थी सहायता प्रणालीमा हामीले जान्छौँ। यसमा कुन च्याप्टरबाट कति प्रश्न सोध्छ भन्ने कुरा लास्टमा देखाउँछु है। पाठ्यक्रमको अवधारणा विकास र सम्बन्धित तहको पाठ्यक्रमको अध्ययन राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 र 2076 यसका चाहिँ अब 12वटा तपाईको राष्ट्रिय उद्देश्यहरू छन् यस्तो जान्न पर्ने भयो है। जस्तै प्राय 1 देखि 3 सम्मको 7वटा उद्देश्यहरू छन्, यस्ता उद्देश्यहरू तपाईले जान्नुपर्ने हुन्छ है। त्यसपछि अर्को रहेको छ कार्यान्वयनमा आइपरेका समस्याहरू, पाठ्यक्रममा आधारित शिक्षण सिकाइहरू, पाठ्यपुस्तकको परिचय, विशेषता र अङ्कन हैन, पाठ्यपुस्तक, पाठ्य सामग्री, पाठ्यांश यस्तो जान्नुपर्ने भयो। बाह्य पाठ्यपुस्तकको अवधारणा र प्रयोग, शिक्षणमा पाठ्यक्रम र पाठ्यपुस्तकका अन्तरसम्बन्धहरू, शिक्षक निर्देशिका र यसको प्रभावकारी उपयोग, पाठ्य सामग्री र स्रोत सामग्रीको सङ्कलन र निर्माण, तयारी, प्रयोग र भण्डारण भनेको छ पाठ्य सामग्रीको। पुस्तकालयको अवधारणा, यसको सूची र समुचित प्रयोग कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा छ। अर्को छ शिक्षण विधि शैक्षणिक प्रक्रिया हैन, जुन अब विद्यार्थी केन्द्रित के हुन्, शिक्षक केन्द्रित के हुन्, अन्तर्क्रियात्मक के हुन्, विद्यार्थी भयो विद्यार्थी केन्द्रित यो हामीले हेर्छौँ। यसमा शिक्षक केन्द्रित है, शिक्षक केन्द्रित, यो विद्यार्थी केन्द्रित, यो अन्तर्क्रियात्मक, यो सहयोगात्मक। शिक्षक केन्द्रितमा के हुन्छ भने व्याख्या हुन्छ, प्रदर्शन हुन्छ हैन। विद्यार्थीमा के हुन्छ, विद्यार्थीको नै प्रयोग हुन्छ, परियोजना हुन्छ, क्षेत्र भ्रमण हुन्छ। अनि अन्तर्क्रियामा प्रदर्शनी हुन्छ। यो प्रदर्शन भनौँ भने शिक्षक, प्रदर्शनी भनौँ भने अन्तर्क्रियात्मक हुन्छ हैन। त्यसपछि छलफल हुन्छ, यहाँ छलफल पनि अन्तर्क्रिया हुन्छ हैन। सहयोगात्मक त अब कुन बेला सहयोग पर्छ त्यसलाई चाहिँ सहयोग गर्ने कुरा छ हैन। शिक्षण सिकाइमा नवप्रवर्तक, आलोचनात्मक, चेत र सृजनात्मक हैन। शिक्षण सिकाइमा के छन्, नयाँ प्रवर्तकहरू, नियमहरू के छन्, आलोचनात्मक के छन्, सृजनशीलता के छन् भन्ने कुरा जान्नुपर्छ। अनि कक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण यो हामीले अगाडि हेरिसकेका छौँ। साप्ताहिक, वार्षिक, दैनिक पाठ्यचर्या यो हेरिसकेका छौँ। आधुनिक शिक्षण रणनीतिहरू, परियोजना कार्य, वर्कफिल्ड, समालोचनात्मक चिन्तन र विधिहरू हैन, सहयोगात्मक सिकाइ। त्यसपछि उपचारात्मक शिक्षण विधिको प्रयोग, महामारी तथा विपद समयमा शिक्षण सिकाइमा निरन्तरता भनेको जस्तै तपाईहरूलाई कोभिड आयो हैन, कोभिडको प्रकोपले गर्दा शिक्षा अवरुद्ध भयो, तर यसमा के गरेर व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसमा देखाइएको छ है। अर्को छ मूल्याङ्कनको अवधारणा है। मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन, निर्माणात्मक निर्णयात्मक मूल्याङ्कन छ। निर्माणात्मक मूल्याङ्कन भनेको सुधार गर्ने, अनि यो भनेको कक्षा चढाउने यस्तो अन्तिम परीक्षा हुन्छ नि यो सम्बन्धी छ। अनि शिक्षक निर्मित र स्तरीकृत यो छ। शिक्षक निर्मित भनेको पनि विद्यालयमा हुने परीक्षाहरू, स्तरीकृत परीक्षा भनेको लोकसेवामा हुने परीक्षाहरू यस्तो जान्न सकिन्छ। अनि त्यसपछि तपाईँको विशिष्टकरण तालिका र निर्माण र प्रयोग। विशिष्टकरण तालिका भनेको कुन च्याप्टरबाट कति प्रश्न सोध्ने यसको लास्टमा छ, यसको लास्टमा छ, त्यो चाहिँ विशिष्टकरण तालिकाको हो। यसको लास्टमा मैले देखाउँछु, त्यो हो विशिष्टकरण तालिका। टेबलमा कुन च्याप्टरबाट कति सोध्ने, कुन पाठबाट कति सोध्ने भन्ने चाहिँ त्यो विशिष्टकरण तालिका हो, यसो सकिन्छ। विद्यालय शिक्षामा लेटर ग्रेडिङ पद्धति 2071 सालदेखि लेटर ग्रेडिङ प्रणाली आइसकेको थियो। 71 भनेको प्राविधिक शिक्षा टेक्निकलमा पढाइ युज भएको थियो। अनि 2072 सालमा चाहिँ यो साधारण है, साधारणमा प्रयोग भइसकेको थियो कक्षा 10मा है। कक्षा 10मा
कक्षा 10 को वार्षिक परीक्षामा प्रयोग भइसकेको थियो। त्यसपछि तपाईलाई प्रयोग भइसकेपछि तपाईले विद्यालय शिक्षामा लेटर ग्रेडिङको पद्धति 2072 मा भयो। यो साधारणमा अनि 71 मा 2071 मा तपाईको व्यवसायमा भयो। व्यवसायमा हैन, व्यावसायिक अथवा प्राविधिकमा भनौँ, प्राविधिक तथा व्यवसायमा। अनि त्यसपछि 2074 सालदेखि चाहिँ कक्षा 8 देखि 12 सम्म लागू भयो है। यो चाहिँ सजिलो छ, जानिन्छ। त्यसपछि यो लेटर ग्रेडिङ भयो। परीक्षा र मूल्याङ्कन साधनका परीक्षा। परीक्षा भनेको नि वस्तुगत परीक्षा, विषयगत परीक्षा हुन्छ। वस्तुगतमा 4 वटा हैन, ठिक बेठिक, अनि त्यसै जोडा मिलाउने, बहुवैकल्पिक यस्ता छन् हैन। त्यसपछि विषयगतमा निर्माणात्मक, निबन्धात्मक र वस्तुगत भन्ने कुरा हुन्छ। एकले छोटो प्रश्न र लामो प्रश्न हैन, लामो प्रश्न भने निबन्धात्मक जानिन्छ। अनि मूल्याङ्कनका साधनहरू रुजु सुचु हैन, अवलोकनहरू यस्ता यस्ता छन्। त्यसको बारेमा पनि जान्न पर्ने हुन्छ। त्यसपछि अर्को छ नतिजा विश्लेषण र यसको उपयोग। नतिजा विश्लेषण र यसको उपयोग छ। शिक्षण निरन्तर मूल्याङ्कन प्रणाली र यसका उपयोगहरू। शिक्षणमा निरन्तर मूल्याङ्कन प्रणाली भनेको कक्षा 1 देखि 3 सम्म कक्षा उन्नति भनेको कक्षा चढ्ने सिस्टम हुन्छ। 4 देखि 5 सम्म 50% 50 मूल्याङ्कन, निरन्तर मूल्याङ्कन 50 इक्जामको हुन्छ हैन। त्यसपछि 6 देखि 8 सम्म 60 र 40 भनेको 60 सैद्धान्तिक 40 प्र्याक्टिकल। एमाखेर 60 सैद्धान्तिक 50 प्र्याक्टिकल जस्तो हुन्छ है, त्यो छ। अनि त्यसपछि शिक्षक निर्मित परीक्षाको वैधता र शिक्षकले बनाएको प्रश्नपत्रहरू हैन, परीक्षाहरू वैध छ कि छैन, विश्वसनीयता छ कि छैन भन्ने कुरा चाहिँ हुन्छ है। विद्यालय तहमा लिने परीक्षाको सञ्चालन, व्यवस्थापन, प्रमाणीकरण, विद्यार्थी मूल्याङ्कन अभ्यासहरू के छन् यो बारेमा हामीले जान्नुपर्ने हुन्छ, जान्छौँ पनि सजिलैसँग है। अर्को प्रश्न रहेको छ अनुसन्धान, परिचय र प्रकार र विद्यालय शिक्षामा अनुसन्धानको आवश्यकता के छन् त्यसको बारेमा जान्छौँ। कार्यमूलक अनुसन्धानको अवधारणा, प्रक्रिया र प्रयोग, कक्षा कोठाभित्र सम्बन्धित विषय शिक्षणका समस्याको पहिचान, प्राप्त तथ्याङ्क तथा नतिजाको विश्लेषण र प्रतिवेदनको तयारी, अनुसन्धानका निष्कर्षहरूको शिक्षण सिकाइमा उपयोग, घटना अध्ययन, परिचय, प्रक्रिया र प्रतिवेदन, कार्यमूलक अनुसन्धान र घटना अध्ययन बीच भिन्नता हैन। कार्यमूलक अनुसन्धान भनेको कुट बेलिन भन्ने व्यक्तिले अवधारणा प्रस्तुत गरे जस्तो लाग्छ मलाई। घटना अध्ययन भन्ने पनि छ। कार्यमूलक अनुसन्धान भनेको वैज्ञानिक अध्ययन हो कि आफ्नो क्षेत्रमा के कमजोरी भएछन् भनेर आवश्यकताको परिचालन गर्ने, खोज्ने, अनि त्यसपछि त्यसलाई सेल्फ मूल्याङ्कन गर्ने क्या है। यस्तो छ। अब सकिन्छ, सजिलो कुरा छ। अर्को छ शिक्षण सिकाइमा सूचना सञ्चार प्रविधिको आवश्यकता र उपयोग, परिचय, महत्त्व, प्रयोग, चुनौती र ध्यान दिनुपर्ने कुराहरू के छन् भन्ने कुरामा हामीले हेर्छौँ। त्यसपछि कम्प्युटर, इन्टरनेट, जनरल प्रयोग भनेको छ। कम्प्युटरको बारेमा हामीले अब धेरै कुरा जान्नुपर्ने हुन्छ। अनि अफिस प्याकेज भनेको MS वर्ड, MS वर्ड जान्नु पर्यो। कम्प्युटरको उपयोग गर्न शिक्षण सामग्री तथा मूल्याङ्कन। अनि कम्प्युटरको प्रयोग गरी शिक्षण सिकाइमा उपयोग गर्न सकिने जस्तै प्रेजेन्टेसनको लागि हामीले के गर्न सकिन्छ, पावर पोइन्ट, POWR पावर पोइन्ट यो गर्न सकिन्छ हैन, यसको बारेमा। अनि त्यस MS एक्सेल, एक्सेल यसको बारेमा जान्न पर्ने भयो है। विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयरको प्रयोग गर्ने त MS वर्ड, MS एक्सेल, अनि त्यसपछि पावर पोइन्ट यसको बारेमा जान्न पर्ने भयो। सजिलैसँग सिकाइदिन्छु म। शैक्षिक तथ्याङ्क विश्लेषण, संश्लेषण, प्रयोग, सम्प्रेषणको प्रयोग, अनि एकीकृत शैक्षिक सूचना प्रणाली EIMS इमिस भन्छ यसलाई। इमिसमा 9 वटा तत्त्वहरू रहेका हुन्छन्। विद्यालय को एमा 3 तहको कार्यान्वयन हुन्छ। प्रदेश जिल्लाले 2 वटा कोड दिन्छ। त्यसपछि
नगरपालिकाले 3वटा अनि विद्यालयको 4वटा कोड गरेर 9वटा कोडहरू हुन्छन्। 9वटा कोडहरू हुन्छन्। एमा 9वटा फेरि सिस्टम हुन्छन् है। जस्तै स्टुडेन्ट हुन्छ एउटा STUDENT स्टुडेन्ट हुन्छ। त्यसपछि एउटा टिचर हुन्छ टिचर हुन्छ एउटा 9वटामा एउटा टिचर हुन्छ। एउटा फिजिकल PHOSICL फिजिकल हुन्छ। एउटा MISC हुन्छ हैन। एउटा फेरि EIE हुन्छ हैन। यस्तै गरेर अरू धेरै कुरा हुन्छन्, केही मलाई याद छैन। यस्ता कुराहरू चाहिँ हामीले सिक्छौँ सजिलैसँग। त्यसपछि अर्को छ शाब्दिक बौद्धिक परीक्षण IQ सम्बन्धी क्वेसनहरू सोध्छ। जस्तै शाब्दिक ज्ञान परीक्षण समरूपता भनेको यता र यता मिल्यो भने यता बराबर वाट भन्ने हुन्छ कि यता र यता मिल्यो यता र यता बराबर यो एमा क भयो भने एमा ख भयो भने एमा ए भयो भने एमा के हुन्छ बी हुनपर्छ। यस्तो आउँछ है। सजिलो छ। शाब्दिक वर्गीकरण भनेको जस्तै तपाईँलाई गाडी बनाउने ठाउँलाई ग्यारेज भनिन्छ भने जहाज बनाउने ठाउँलाई के भनिन्छ भन्दा के भनिन्छ यस्तो सोध्छ है। शाब्दिक वर्गीकरणमा जहाज बनाउने ठाउँलाई के भनिन्छ ह्याङ्गर भनिन्छ है। यस्तै सोध्छ। अनि श्रेणीक्रम समस्या छुटेका सङ्ख्याहरू पुरा गर्ने जस्तो कि 2 3 5 7 9 यता वाट छ भन्यो भने यता के हुन्छ 11 हुन्छ कि कति हुन्छ। अब यो चाहिँ आफूले पत्ता लगाउने है। 9 होइन चाहिँ एमा 11 यता कति हुन्छ ठ्याक्क बताउने। सबै के हुन् यिनीहरू रुट सङ्ख्या हुन् होइन। अब एमा 13 हुन्छ। यसरी चाहिँ पत्ता लगाउने हुन्छ। अनि छुटेका श्रेणी भयो होला। भिन्न र दशमलव यो भिन्न र दशमलव मैले पढाएको छु हेर्नु होला है। प्रतिशत र अनुपात पढाएको छु मैले हेर्नु होला। नफा नोक्सान पढाएको छु हेर्नु होला। यो पनि गराइसकेको छु। फेरि पढाउने छु मैले है। यसपछि हामी अर्कोमा जान्छौँ। यो तालिकालाई के भन्छ विशिष्टीकरण तालिका भनेको અહીં हामीलाई थियो नि यसको बारेमा कुन च्याप्टरबाट कति प्रश्न सोध्छ भन्ने कुरा यही हो है। कुन च्याप्टरबाट कति प्रश्न सोध्छ भन्ने कुरा यही हो। पूर्णाङ्क 100 हो। उत्तीर्णाङ्क 50 हो है। सजिलो छ। नेपालको राष्ट्रिय शिक्षा प्रणालीबाट 2वटा प्रश्नहरू ज्ञान तहबाट 2वटा प्रश्नहरू सिपको प्रयोग तहबाट एउटा प्रश्न उच्चतम दक्षता तहबाट एउटा प्रश्न गरेर 4वटा प्रश्नहरू सोध्नेछ। शिक्षामा नवीनतम चिन्तनहरू 2वटा प्रश्न यताबाट ज्ञानबोध तहबाट। त्यसपछि सिपको प्रयोगबाट एउटा अनि उच्चतम दक्षताकोबाट एउटा सोधेर अनि फेरि यताबाट बाल सिकाइ र बाल मनोविज्ञान एउटा 3टा गरेर 7वटा प्रश्नहरू सोध्नेछ। त्यसपछि हामी आइसक्यौँ विद्यालय समुदाय र सम्बन्ध र स्थानीय शैक्षिक योजनाबाट एउटा 3वटा प्रश्न सोध्यो। 4 भनेको 8 हो। 7 भनेको 14 डबल हुन्छ है। अनि शिक्षाको पेशागत दक्षता यो 1 घण्टा 3वटा भयो है। त्यसपछि अर्को रहेको छ गुणस्तरीय शिक्षा एउटा 1 घण्टा प्रश्न सोध्छ 3वटा भयो है। ज्ञानबोध सिपको प्रयोग भनिन्छ नि उच्चतम दक्षता 3 लेभलको प्रश्नहरू सोध्छ कि यसमा 3 लेभलको। अर्को रहेको छ शैक्षिक सुशासन र नेतृत्व एउटा यताबाट ज्ञानबाट सोध्छ एउटा ज्ञानबाट 2मा प्रयोग यता उच्चतम दक्षताको आधारमा एउटा गरेर 4वटा क्वेसन सोध्छ। कक्षाको त व्यवस्थापन 2वटा अनि त्यसपछि प्रयोगमा एउटा त्यसपछि उच्च दक्षताको आधारमा एउटा सोधेर जम्मा कतिवटा 8वटा माथि र तलतिर गरेर 8वटा प्रश्न सोध्छ है। त्यसपछि पाठ्यक्रमबाट 2वटा एउटा सोध्छ 4वटा नम्बरको सोध्छ। त्यसपछि शैक्षणिक प्रयोग विधि प्रक्रियाबाट 2वटा एउटा त्यसपछि विद्यार्थी मूल्याङ्कन 2वटा भनेको 5 6 9वटा प्रश्न सोध्छ। यसलाई इम्पोर्टेन्ट प्रश्न भयो यसलाई सम्झिनु पर्ला। त्यसपछि विद्यार्थीमा अनुशासन र प्रयोगको 1 1वटा सजिलो छ। सामान्य बौद्धिक परीक्षण
सामान्य बौद्धिक परीक्षणबाट 1 2 3 3 भनेको 6 नम्बरको सोध्दो रहेछ। अनि सूचना कम्प्युटर सम्बन्धी, अनि त्यसपछि एक्सेल, त्यसपछि तपाईँको पावर पोइन्टहरू, यिनी तिनवटाबाट ज्ञानबोध र दक्षता अनुसार 6वटा प्रश्न सोधेर जम्मा 50वटा सोध्ने रहेछ है। यस्तो भयो। अब एकदम सजिलो प्रश्न यहाँ छन्। के गर्नुपर्छ? परीक्षा प्रणाली वस्तुगत हुनेछ भने टिक क्वेसन मात्रै लगाउने हुनेछ, लेख्ने हुने छैन है। वस्तुगत प्रणालीमा प्रति प्रश्न 2 अङ्कका दरले एउटा प्रश्न सोध्यो भने 2 अङ्क प्राप्त गरिनेछ भनेछ। एउटा उत्तर मिलाउनु भयो भने 2 अङ्क प्राप्त गर्नुहुनेछ है। वस्तुगत प्रश्नहरू तयार गर्दा प्रथम लेभल 1 मा 40%, दोस्रो लेभलमा 30%, तेस्रो लेभलमा 30%, 3वटा लेभल हुन्छ। प्रथम लेभलमा एकदम सजिला क्वेसन हो 40%, दोस्रो लेभलमा 30वटा भनेको एकदम मिडियम साइजको, तृतीय लेभल भनेको एकदम हार्ड क्वेसनहरू सोध्छन् 30% है। यसको 1 घन्टा समय हुनेछ। वस्तुगत बहुवैकल्पिक प्रश्न मल्टिपल चोइस प्रश्नको उत्तर सही दिएमा प्रत्येक सही उत्तर बापत 2 अङ्क प्रदान गरिनेछ। एउटा क्वेसन मिलायो भने 2 अङ्क दिनेछ है। अर्को छ, यस पाठ्यक्रममा प्रकायन नियम कानुन नीति तथा कार्यक्रमहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भए वा संशोधन भई हटाएका वा थप गरी संशोधन भई, जस्तै संशोधन भएर कोही हटाएछन् भने 3 महिनाभन्दा अगाडिको मात्रै कायम हुनेछ भनेको छ है। कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झिनुपर्नेछ भनेको छ। यो पाठ्यक्रम 2078 चैत 2 गतेदेखि लागू हुनेछ भनेको छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? मैले सबै डिटेलमा सिकाइदिइसकेको छु है, सबै डिटेलमा सिकाइदिइसकेको छु। अब मैले यसको क्लासहरू राम्रोसँग दिन नि सक्छु है, तपाईँले सबै सिकाएर सूत्रबाट है। थ्याङ्क यू सो मच यति बेलासम्म हेरिदिनु भयो। को हुनुहुन्छ अन्तिमसम्म हेर्ने को हुनुहुन्छ कृपया मी भनेर कमेन्ट गर्नु होला। मैले पढाएको बुझ्नु भएको छ कि बुझ्नु भएको छैन, कस्तो लागिरहेछ, अब तपाईँलाई मोडल क्वेसनहरू चाहिन्छ कि चाहिन्न कमेन्ट गर्नु होला, त्यही अनुसारमा भिडियो बनाउनेछु। थ्याङ्क यू सो मच।